क्लास टेनको पिरामिड भन्ने टपिकबाट एससीमा सोध्न सक्ने प्रोबेबिलिटी भएको क्वेसन हो यो. क्यालकुलेट द टिएसएन भोल्युम अफ द गिवन स्क्वायर बेस पिरामिड भनेको छ. गिवन पिरामिड यहाँ एलोङ साइड फिगर दिएको छ र यसमा जम्मा दुईवटा कुरा दिएको छ. हामीलाई एएफ भन्ने दिएको छ. एएफ यो स्ल्यान्ट हाइट हो. यसको भ्यालु दिएको छ 12 cm. यो झलक्कै हेर्दा हामीलाई स्ल्यान्ट हाइट जस्तो लाग्दैन किनकि नर्मल्ली स्ल्यान्ट हाइट यसरी दिने गर्थ्यो हामीलाई चाहिँ. जस्तो मैले यसलाई एक्स भने यसको भ्यालु एएक्ससँग बराबर हुन्छ. स्ल्यान्ट हाइट यसरी दिन्थ्यो हामीलाई चित्रमा. हामीले यसरी बुझ्थ्यौँ. कति विद्यार्थीहरूले यसरी दिएको स्ल्यान्ट हाइटलाई बुझ्दैनन् तर यो स्ल्यान्ट हाइट हो किनकि यो पिरामिड जुन हामीलाई दिएको छ यो 3D फिगर हो र यसमा दिएको एएफ भन्ने स्ल्यान्ट हाइट हो. र अर्को भ्यालु दिएको छ इडी. इडी भनेको यो स्क्वायर बेस पिरामिडको स्क्वायर जुन बेस छ यसको लेन्थ हो. यसलाई हामीले ए भन्ने गर्छौँ र यसको भ्यालु 12 cm छ. लेन्थ अफ स्क्वायर बेस. अब टिएसए र भोल्युम निकाल्नको लागि हामीलाई फर्मुला चाहिन्छ. तपाईँहरूले फर्मुला चाहिँ सम्झिनुपर्छ. फर्मुला सम्झिएपछि त्यसमा निकाल्न पर्ने कुराहरू चाहिँ हामीले एकदमै सजिलो पाइथागोरस थ्योरमहरूबाट चाहिँ हामीले निकाल्न सक्छौँ. यही पिरामिडकै भनेर फर्मुला घोक्न पर्दैन. जस्तो तपाईँहरूलाई निकाल्न पर्ने कुराहरू छ टिएसए एउटा र अर्को भोल्युम छ. अब तपाईँहरू पहिला सुरु छ के गर्नुहोस् त भन्दाखेरि यसमा चाहिने फर्मुला लेख्नुहोस्. यसमा चाहिने फर्मुला 2AL प्लस ए स्क्वायर हो. कतिपय केसमा यसलाई हामीले के भन्न सक्छौँ सिएसए प्लस ए स्क्वायर भन्न सक्छौँ. र भोल्युमको फर्मुला 1/3 ए स्क्वायर इन्टु एच हो. ए स्क्वायर भनेको तलपट्टि यो जुन लेन्थ दिएको छ यसको स्क्वायर है. यति दुईवटा चाहिँ तपाईँहरूले पढ्नै पऱ्यो. अब यसमा तिनवटा फर्मुला आइसक्यो है. निकाल्न पनि दुईवटा हो टिएसए र भोल्युम. तर टिएसएसँगै जोडिएर आउँछ सिएसए है. सिएसए 2AL भयो अनि त्यसमा ए स्क्वायर तलको यो एरिया बेसको एरियाले मल्टिप्लाई एडिसन गरेपछि यसको टिएसए आउँछ. अब हामीलाई गिभन के छ त. हामीलाई गिभन स्ल्यान्ट हाइट एल भन्ने दिएको छ. स्ल्यान्ट हाइट यो एएफ हो. एएफ अथवा यसलाई मैले एएक्स पनि भन्न पाउँछु. यसको भ्यालु दिएको छ 12 cm. र अर्को इडी दिएको छ. इडीलाई मैले ए भन्ने गर्छु. यसको भ्यालु दिएको छ यो पनि 12 cm नै देखेर छ. ओके दुइटै एउटै देखेँ केही फरक परेन. अब हामीले निकाल्न पर्ने छ 2AL प्लस ए स्क्वायर. एल पनि छ ए पनि छ. यो निक्लियो है. हामीले यो निक्लियो तर हामीलाई भोल्युममा एच पनि चाहिएको छ. हेर्नुहोस् त एच चाहिएको छ. एच भनेको भर्टिकल हाइट हो. यो पिरामिडको भर्टिकल हाइटलाई हामीले एच भन्छौँ. र यो ठ्याक्कै यो सेन्टर यो स्क्वायर बेसको सेन्टरबाट यसको यो टुप्पासम्मको हाइट भर्टेक्ससम्मको हाइट हो यो एज भनेको. यो ठ्याक्कै पर्पेन्डिकुलर टु द बेस हुन्छ है. यसलाई हामीले एज भन्छौँ यो डटेड लाइनलाई. यो एज हो. यसलाई मैले नाम ओ दिएँ. इमेजिन गर्नुहोस् मैले यसलाई यो चित्रलाई यसरी जोडिदिएँ. यसरी जोडेँ भनेदेखि एओएक्स भन्ने एउटा राइट एङ्गल ट्राइङ्गल बन्छ. मलाई एज चाहिएको छ. एच तपाईँहरूले डाइरेक्ट फर्मुलाबाट निकाल्छु भन्नुभयो भनेदेखि यसको फर्मुला पनि छ. तर म बुझेर गर्छु भन्ने विद्यार्थीलाई चाहिँ पाइथागोरस थ्योरम लाउँदा अलिक सहज हुन्छ है. एच इक्वल टु रुट अन्डर एल स्क्वायर माइनस ए बाई टूको होल स्क्वायर गर्नुपर्छ. अब ए बाई टू भनेको के हो. ए बाई टू भनेको यहाँबाट लिएर यहाँसम्मको डिस्टेन्स हो. अथवा तपाईँले यसलाई के पनि गर्न सक्नुहुन्छ एएक्सको स्क्वायर माइनस ओएक्सको स्क्वायर. यसलाई पाइथागोरसबाट सल्भ गर्दा अलिक सजिलो हुन्छ. तपाईँले ट्रायंगल एओएक्स लिनुभयो भने ट्रायंगल एओएक्स यो राइट एङ्गल ट्रायंगल हो. यसमा एओ भनेको पर्पेन्डिकुलर हो. ओएक्स भनेको बेस हो. र एएक्स भनेको हाइपोटेनियस हो. यो जुन एच लेखेको छु यो हाइपोटेनियस हो. यो यहाँ जुन एच लेखेको छु यो चाहिँ हाइट अफ द पिरामिड हो. किनकि जब हामीले पाइथागोरसको रुल लाउँछौँ यो रुल लाउँदाखेरि तिनवटा कुरा आउँछ पी बी एच. यसलाई हाइट भएर एच दिएको हो. यो हाइपोटेनस भएर एच दिएको है. यो एच र यो एच फरक हो. तपाईँले यदि यो एचको भ्यालु निकाल्नु भयो भनेदेखि तपाईँले यसको भ्यालु निकाल्नु भयो एएक्सको भ्यालु निकाल्नु भयो. यो पी भनेको दिएको छ. यो एओ भन्ने दिएको छ एओ. अनि बी भनेको ओएक्स दिएको छ. यसको ठ्याक्कै आधी हुन्छ. ओएक्स भनेको 6 cm भयो भनेपछि एएक्स भनेको हाइपोटेनियस दिएको छ 12 cm दिएको छ. अब मैले यसलाई पाइथागोरसको रुलमा लाएर पी इक्वल टु रुट ओभर एच स्क्वायर माइनस बी स्क्वायर गरेँ भनेदेखि रुट अन्डर 12² - 6² भयो. यसको एन्सर आउँछ 6 √3.
सीएम आयो तपाईले नर्मली यो पी निकाल्नु भएको भ्यालु परपेन्डिकुलर हो फर इन केस पाइथागोरस थ्योरम तर तपाईले एज अ होल यो पिरामिडलाई हेर्नु भयो भने यो पी निकाल्नु भएको चाहिँ यसको भर्टिकल हाइट हो त्यही भएर देयरफोर भर्टिकल हाइट एच इक्वल टु 6√3 cm तपाईले यहाँबाट यति गरुन्जेलसम्म पिरामिडको कुनै पनि कुराहरू सम्झिन पाउनुहुन्न तपाईँले भर्टिकल हाइट स्ल्यान्ट हाइट लेन्थ अफ स्क्वायर बेस केही पनि सम्झिन पाउनुहुन्न तपाईँले मात्र तिनवटा कुरा सम्झिनुपर्छ पिबिएच परपेन्डिकुलर बेस हाइपोटेनियस अब यति गरिसकेपछि हाम्रो एच पनि आयो हामीलाई चाहिएको एच थियो अब हामी पहिला टिएसए निकाल्छौँ टिएसए भनेको चाहिँ 2al प्लस ए स्क्वायर हो 2 × एको ठाउँमा 12 हाल्नुहोस् 2l भनेको नि 12 नै छ प्लस ए स्क्वायर भनेको ठाउँमा तपाईँले 12 स्क्वायर गरिदिनुहोस् यसको एन्सर आउँछ 432 cm स्क्वायर अब भोल्युममा जाउँ भोल्युम भनेको 1/3 ए स्क्वायर एच हो 1/3 × ए स्क्वायरको ठाउँमा तपाईँले हाल्न पाउनुहुन्छ 12² × एच भनेको भर्खर हामीले निकालेको भर्टिकल हाइट 6√3 तपाईँले यसको एन्सर पाउनुहुन्छ 498.83 cm क्युब पाउनुहुन्छ अब यो सल्भ गरुन्जेलमा हामीले सम्झिनुपर्ने कुरा मात्र के रह्यो त भन्दाखेरि एउटा पाइथागोरस थ्योरम लाग्नुपर्छ भन्ने कुरा सम्झिनु पऱ्यो कहाँनिर राइट एङ्गल ट्रायङ्गलमा र तपाईँलाई थाहा हुनुपर्छ यो राइट एङ्गल ट्रायङ्गल बन्छ भनेर यति कुरो चाहिँ थाहा हुनुपर्छ तपाईँले यो जानकारी माइन्डमा सेटअप गर्न पऱ्यो र यसले पनि यहाँनिर एउटा राइट एङ्गल बनाएको हुन्छ यदि इनकेस हामीलाई यो एज दिएको छ भनेदेखि पनि हामीले राइट एङ्गलकै रुल लाएर चाहिँ निकाल्नुपर्ने हुन्छ पाइथागोरसको थ्योरम लाएर तपाईँले फर्मुला घोकिरहन आवश्यक परेन